तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादये त्वाम् अहमीशमीड्यं पितायैव पुत्रस्य सखायैव सख्यो प्रिया प्रियायारसी देव सोढुम्। हजुर प्रत्येक जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ, त्यसैले म हजुरलाई सविनय सादर प्रणाम गर्दछु र हजुरको कृपाको याचना गर्दछु। जसरी बाबुले छोराको दृष्टतालाई सहन गरिदिन्छ, जसरी एउटा मित्रले आफ्नो साथीको अशिष्टलाई सहिदिन्छ र पतिले प्रिय पत्नीको त्रुटिलाई सहिदिन्छ, त्यसै गरी हजुरले पनि कृपा गरेर मेरा त्रुटिहरूलाई सहन गरिदिनुहोस्। श्रीमद् भागवत गीता अध्याय 11 श्लोक संख्या 44। गीताको यस अध्यायमा जब अर्जुनले भगवान कृष्णको विश्व रूपको दर्शन गर्नुभयो, त्यसपछि उहाँको अनन्त ऐश्वर्यलाई देखेर आश्चर्यचकित हुँदै उहाँले पश्चातापको भावमा यो प्रार्थना गर्नुभयो र यो प्रार्थनाको सुरुवातमै भन्नुभयो, हजुर प्रत्येक जीवात्माका परमेश्वर हुनुहुन्छ, प्रत्येक जीवात्माका परमेश्वर हुनुहुन्छ। र फेरि अन्तमा भन्नुभयो, जसरी बाबुले छोराको धृष्टतालाई सहन गरिदिनुहुन्छ र एउटा मित्रले अर्को मित्रको अशिष्टतालाई पनि सहन गरिदिन्छ र पतिले प्रिय पत्नीको त्रुटिलाई सहिदिन्छ, त्यसै गरी कृपा गरी हजुरले पनि मेरा सम्पूर्ण गल्ती त्रुटिहरूलाई माफ गरिदिनु होला, सहिदिनु होला। हजुर सम्पूर्ण जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ भनेर अर्जुनले यहाँ प्रार्थना गर्नुभयो। हेर्नुहोस् प्यारा भक्त सज्जन, यसबाट हामीले बुझ्नुपर्छ कि जसले लाइभ देख्नुभयो, जस्तै फेसबुकमा जसले लाइभ देख्नुभयो, युट्युबमा लाइभ देख्नुभयो, त्यो लाइभ घटना जसले देख्नु भएको छ, कुनै ठाउँमा घटेको घटना, त्यो लाइभ घटना देख्ने व्यक्तिको हामीहरूले विश्वास गर्नुपर्छ। त्यो विश्वसनीय पात्र हो जसले आँखाले देखेको छ होला। सुनेको कुरालाई हामीले विश्वास नगर्न सक्छौँ, कसैले भनेको कुरालाई हामीले विश्वास नगर्न सक्छौँ, तर कसैले लाइभ देखेको छ, घटनाको दृश्यावलोकन गरेको छ भने त्यो व्यक्तिलाई हामीहरूले पूर्ण रूपमा विश्वास गर्नुपर्दछ। यस, अर्जुनले पनि भगवानको अनन्त ऐश्वर्यलाई आफ्नै आँखाले देख्नुभएको थियो। हेर्नुहोस्, आफैले अनुभव गर्नुभएको थियो, त्यही भएर त यहाँ प्रार्थना त्यही गर्नुभयो, मलाई माफ गर्नुहोस्। वास्तवमा यो माफ गर्नुहोस् भनेर अर्जुनले प्रार्थना गर्ने, हामीले पनि प्रार्थना गर्ने हो। हामीले पनि भगवान कृष्णको अनन्त ऐश्वर्यलाई देखेका छैनौँ। हाम्रो घरमा कृष्ण भगवानको फोटो छ तर हामीले बेवास्ता गरिरहेका छौँ। हाम्रो घरमा कृष्णको विग्रह छ तर हामीले वास्ता धूप बालिरहेका छैनौँ, उहाँलाई फर्केर हेरिरहेका छैनौँ, उहाँको बाणी हामीहरूले सुनिरहेका, उहाँलाई चिनिरहेका छैनौँ र हामीहरूले अनेक किसिमका धृष्टताहरू देखाइरहेका छौँ उहाँको अगाडि, हैन, परमेश्वरको अगाडि। उहाँले भन्नुभयो कि उहाँ केवल हिन्दूहरूको मात्र परमेश्वर होइन, यदि उहाँ हिन्दू समाजको मात्रै, नेपाल र भारतका यी आर्यहरूको मात्रै परमेश्वर हुनुहुन्छ भनेर यदि त्यस्तो भइदिएको भए यहाँ अर्जुनले भन्नुहुन्थ्यो कि तपाईँ त सीमित व्यक्तिहरूको मात्र परमेश्वर होइन। उहाँले भन्नुहुन्छ सम्पूर्ण जीवात्माका पूजनीय परमेश्वर हुनुहुन्छ। भगवत गीताको यो अध्याय 11 तपाईँ हामीले पढ्नुपर्छ। सम्पूर्ण जीवात्माका परमेश्वर सुप्रिम लर्ड हुनुहुन्छ कृष्ण। तपाईँ उहाँ सम्पूर्ण जीवात्माको सुप्रिम लर्ड हो। केवल मनुष्यको मात्रै परमेश्वर होइन, उहाँ किरा फट्याङ्ग्राहरूको पनि परमेश्वर। उहाँ सम्पूर्ण जीवात्मा भनेर यहाँ भगवान कृष्णलाई अर्जुनले भनेका छ। सम्पूर्ण जीवात्मा, सम्पूर्ण मनुष्य भन्नुभएको छैन, सम्पूर्ण जीव आत्माको पूजनीय परमेश्वर हुनुहुन्छ। र तात्पर्यमा श्रील प्रभुपादजी बताउनुहुन्छ, कृष्णका भक्तहरू कृष्णसँग अनेक प्रकारका सम्बन्ध राख्दछन्। कोही कृष्णलाई पुत्रवत व्यवहार गर्न चाहन्छन्, कोही पतिका रूपमा, कसैले साथीका रूपमा, कसैले गुरुका रूपमा कृष्णसँग सम्बन्ध स्थापित गरेका छन्। कृष्ण र अर्जुन मैत्री सम्बन्धमा बाँधिएका थिए। त्यसैले जसरी पिताले पुत्रको, पतिले पत्नीको र गुरुले शिष्यको धृष्टतालाई सहन गरिदिन्छन्, त्यसै गरी कृष्णले पनि आफ्ना भक्तको भुललाई सहन गरिदिनुहुन्छ। हेर्नुहोस् कति महान पद, हैन, कति महान गति कृष्णको भक्त बन्न पाउनु। कृष्णको भक्त बन्न पाउनु यो चान्चुन कुरा होइन, परमेश्वरको भक्त बन्न पाउनु, हैन। सो यहाँ अर्जुनले के भन्नुभयो, मेरा गल्तीहरूलाई माफ गर्नु। र भगवानले माफ पनि गरिदिनुहुन्छ। भगवानको मनमा कसैप्रति कुनै राग द्वेष, यसले मलाई यसो गर्यो, यसले मलाई यसो गर्यो, यसले मसँग यस्तो धृष्टता गर्यो, यो भौतिकवादी व्यक्तिहरूको मनमा हुन्छ। प्रतिशोधको भावना भौतिकवादी तपाईँ हामीमा हुन्छ, किनभने हामी भौतिक शरीरले युक्त छौँ। तर कृष्णमा त्यो छैन। कृष्ण त प्रेमका प्रतिमूर्ति हुनुहुन्छ।
भक्त वाञ्छाकल्पतरु हुनुहुन्छ। यदि तपाईँहरू मन्दिरमा राधाकृष्णको दर्शन गर्न जानुहुन्छ भने तपाईँहरूले दुईटा प्रार्थना कण्ठ गरेर जाने कोसिस गर्नुहोस्। दुईटा प्रार्थना कृष्ण भगवानलाई जब प्रणाम गर्नुहुन्छ तपाईँले यो मन्त्र यो प्रार्थना उच्चारण गर्नुहोस्। त्यो के हो? हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते। हे कृष्ण प्रभु हजुर करुणा सिन्धु भनेको जो दया र करुणाको सागर, सिन्धु भनेको सागर। हामी यो संसारमा जो व्यक्तिहरू छौँ हामीमा करुणा सिन्धु त परिजाओस्, करुणाको एक अंश पनि छैन, हैन? एक कण पनि हामीसँग करुणा छैन। यो भौतिक जगतका जीवात्माहरू, बद्ध जीवहरूसँग जबसम्म आफ्नो स्वार्थ पूर्ति हुन्छ तबसम्म करुणा गरेको जस्तो मानिसले देखाउँदछन्। तर जब आफ्नो स्वार्थ, आफ्नो इन्द्रिय तृप्तिमा बाधा उत्पन्न हुन्छ, कसैले आफूलाई नराम्रो गर्दछ भनेदेखि हाम्रो करुणा हैन, हाम्रो भित्रको राक्षसीपन देखिन्छ, निर्दयता देखिन्छ। भौतिक जीवात्माहरूसँग करुणाको अपेक्षा कदापि नगर्नुहोस्। भले ऊ तपाईँको आफ्नो नजिकै मित्र, नजिकै आफ्नै किन नहोस्, चाहे त्यो पति नै किन नहोस्, पत्नी नै किन नहोस्, अथवा छोराछोरी नै किन नहोस्, अथवा जोसुकै किन नहुन्, भौतिक जीवात्माहरूको हृदयमा कहिले पनि करुणा भन्ने यो हुँदैन। हेर्नुहोस्, केवल भगवान कृष्ण करुणाको सागर हुनुहुन्छ। करुणा थोपा मात्रै होइन, करुणाको सागर भनिएको छ, सागर, हैन? जसले जीवात्माहरूको कुनै पनि दोष देख्नुहुन्न, बरु उनीहरूलाई यो प्रेम र करुणाको सागरमा डुबाइदिनुहुन्छ। हे कृष्ण करुणा सिन्धु दीनबन्धु, करुणाको सागर भएर पनि जो दीनबन्धु, सारा दुखीहरूका बन्धु हुनुहुन्छ, मित्र हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, सबैको भलो चिताउने हुनुहुन्छ। उहाँ कसैको पनि कुभलो चिताउनु। भौतिक संसारमा मानिसहरू कुभलो चिताउँदछन्। आफ्नो दुश्मन, प्रत्येक दिन आफ्नो प्रतिद्वन्दी, आफूलाई नराम्रो चिताउनेको त्यसको यस्तो होस्, त्यसको उस्तो होस्, सागा सन्तान मरुन्, त्यसको सम्पत्तिहरू डुबोस्, त्यो मरोस्, कोरोना लागिजाओस् भनेर मान्छेहरू चाहिँ के गर्दछन्? भौतिक दुनियाँमा सधैँ श्राप दिएर बस्दछन्। मैले व्यक्तिगत रूपमा पनि यो अनुभव गरेको छु। यस्ता मान्छेहरू भौतिक जगत भनेकै यही हो कि ईर्ष्या, राग, द्वेष, ईर्ष्यामै बाँचिरहेका छन् हर मानिसहरू जहाँ पनि, हैन? इभन म पनि, इभन तपाईँ पनि, सबैजना हामी सब। किनभने भौतिक चिजको गुण भनेकै यही हो कि भौतिक शरीर नै यसैको लागि हो। काम, क्रोध, लोभ, मोह, राग, द्वेष, दुश्मनी, हैन? मैले खुद देखेको छु गाउँमा यतिसम्म दुश्मनी पालेर राख्दछन् मानिसहरू, यतिसम्म कि कोही मान्छे आफूलाई रिस उठेको छ, त्यो मान्छे अफिस जानको लागि अथवा आफ्नो ठाउँमा बाटोमा हिँडिरहेको छ भनेदेखि त्यो मान्छे बाटोमा हिँड्नुभन्दा अगाडि बिहान उठ्ने बित्तिकै त्यो हिँड्ने बाटोमा थुक्छन् मानिसहरू। मेरो शत्रु, मेरो दुश्मन हिँड्ने बाटो थु भनेर थुक्छन्। मेरो शत्रु, मेरो दुश्मन हिँड्ने बाटोमा म पिसा फेर्छु भनेर पिसा फेरिदिन्छन्। यस्ता भनिन्छ नि, यति द्वेष पालेर मान्छेहरू यो भौतिक जगतमा बाँचिरहेका छन्, यति द्वेष, अनि अशान्त छ मानिसहरूलाई। तर कृष्ण यस्तो हुनुहुन्न, दीनबन्धु हुनुहुन्छ। दीनबन्धु, जति मान्छे दुखी छ त्यति उनीहरूका बन्धु हुनुहुन्छ। हामी संसारमा सबै दुखी छौँ, सबै जीवात्मा। कि यस्तो पाराले बाँचेका जीवात्माहरू सुखी हुन्छन्? राग, द्वेष, ईर्ष्या, काम, क्रोध, लोभ, मोहमा बाँचेका जीवात्माहरू कहिले खुसी हुनुहुन्न। संसारमा सब जीवहरू सब निराश छ। त्यो बाहिरबाट त हाँसेको जस्तो देखाएको मात्र छ नि, स्माइलिङ फेस क्राइङ हार्ट, तर रियालिटीमा सबैतिर नैराश्यता मात्रै छ। त भगवान हामी सानाका सुहृद मित्र हुनुहुन्छ, हैन? दीनबन्धु हुनुहुन्छ, जगतपते। दीनबन्धु भएर पनि उहाँ जगतपते हुनुहुन्छ। हेर्नुहोस्, यो भौतिक संसारमा के हुन्छ? जब व्यक्ति धनी बन्दछ, ऐश्वर्यशाली बन्दछ, 2-4वटा घरको मालिक बन्दछ, ब्याङ्क ब्यालेन्स 2-4 करोड 6-7 अर्बको मालिक बन्दछ, त्यसपछि ऊ सेठ पल्टिन्छ, घमण्डी बन्दछ, अहङ्कारी बन्दछ, हैन? अब ऊ सबैको दादागिरी बन्न थाल्दछ। उसको मनमा दया आउँदैन, हैन? उसको जति धेरै उसँग भौतिक सम्पत्ति हुन्छ, जति धेरै उसँग पैसा हुन्छ, त्यति ऊ कठोर बन्दै जान्छ। त्यति उसमा लोभ, त्यति उसमा लालच, त्यति उसमा निर्दयता, हैन? त्यति ऊ दयाहीन हुँदै जान्छ। व्यक्ति घातक बन्दै जान्छ, त्यति खतरनाक बन्दै जान्छ, हैन? ज्यानमारा बन्छ। यो भौतिक संसारमा यस्तो छ। तर जगतपति हुनु भएर सारा जगत, अखिल ब्रह्माण्डका नायक, कोटि ब्रह्मांड की अधिपति लाल की आनंद उमंग भयो जय यशोदा लाल की। एक ब्रह्माण्ड मात्र होइन, कोटि ब्रह्माण्डका अधिपति हुनुहुन्छ। कोटि भने करोड, यस्ता ब्रह्माण्ड करोडौं। यी सारा करोड ब्रह्माण्डहरूको स्वामी हुनुहुन्छ श्री कृष्ण, हैन? अधिपति हुनुहुन्छ। तर पनि
त्यो म अधिपति छु, म यति सम्पत्ति छ, म यति ऐश्वर्य छ भन्ने कुराको अलिकति पनि उहाँमा घमण्ड छैन, अलिकति पनि उहाँमा के छैन, अहम छैन। उहाँ भक्तहरूको प्यारा हुनुहुन्छ। हेर्नुहोस्, क्यान यु इमेजिन? वृन्दावन जस्तो दुर्गम गाउँमा उहाँ अवतार लिएर आउनुभयो, उहाँ आउनुभयो, पाल्नुभयो र पालेर गाउँले भक्तहरूसँग लीला गर्नुभयो, गाउँले भक्तहरू प्रेम लीला गर्नुभयो, गाई चराउन हिँड्नुभयो। छैन अहम, छैन अहम। हेर्नुहोस्, माखन चोरेर खानुभयो, ठेकी फुटाल्नुभयो, भक्तहरूलाई आनन्द दिनुभयो, गोबरमा लडीबुडी खेल्नुभयो। दिस इज गड। यदि कोही भगवान हो भने वो हर कुरामा टप हुनुपर्छ, उसको 100/100 मार्क आउनुपर्दछ। यस, 100/100, यो 99 पनि होइन, 100/100। त्यसैले कृष्ण भगवान सम्पूर्ण षड ऐश्वर्य, ऐश्वर्यस्य समग्रस्य वीरस्य यशस्य श्री, अर्थात् उहाँ सम्पूर्ण ऐश्वर्यमा टप 100% हुनुपर्छ। उहाँभन्दा धनी कोही पनि, उहाँ सम्पूर्ण शक्तिहरूमा टप 100/100, उहाँ सम्पूर्ण यश, हैन, यशमा पनि उहाँभन्दा टप कोही पनि, उहाँ 100/100, ज्ञानमा पनि उहाँ 100/100, वैराग्यमा पनि उहाँ 100/100, अनि त्यसै गरी सिम्प्लिसिटीमा पनि उहाँ 100/100। हेर्नुहोस् है, दयामा पनि उहाँ 100/100 हुनुपर्छ, अनि त्यसै गरी आएर छलमा पनि उहाँ 100/100 हुनुपर्छ। जस्तो गीतामा उहाँले भन्नुभयो कि मभन्दा छली कोही पनि छैन है, फेरि मभन्दा बदमास पनि कोही पनि छैन भनेर भगवान कृष्णले हर कुरामा उहाँ 100/100 हुनुपर्छ कि भलै त्यो राम्रो होस् भलै त्यो नराम्रो होस्। सो कृष्ण हर कुरामा 100/100 हो कि, हर कुरामा 100/100। चोरी गर्नमा पनि 100/100, उहाँभन्दा एक्सपर्ट थिफ कोही पनि छैन यो भौतिक जगतमा। क्यान यु इमेजिन? गड मिन्स उहाँ हर कुरामा 100, हर कुरामा 100, 99 पनि होइन। हेर्नुहोस्, सो त्यही भएर सिम्प्लिसिटीको कुरा गर्छौँ भनेदेखि तपाईँ हाम्रो सिम्प्लिसिटी केही पनि होइन, कृष्णको सिम्प्लिसिटीको अगाडि हाम्रो के? कृष्ण अखिल ब्रह्माण्ड यत्र अनन्त करोडौँ अरबौँ ब्रह्माण्डका अधिपति हुनुहुन्छ, तर पनि उहाँमा अहम छैन, अहम छैन। एकदम सिम्पल, एकदम सिम्पल। बस पिताम्बर धारण गर्नुभएको छ, बाँसुरी बाँसको टुक्रा लिनुभएको छ, गाई चराउनुहुन्छ, गोबरमा लडीबुडी खेल्नुहुन्छ, गाउँले आफ्ना भक्तहरूलाई पाखा पखेरामा आफ्ना भक्तहरूलाई आनन्द दिनुहुन्छ, नाच्नुहुन्छ। हेर्नुहोस्, अरूले ताली बजाइदियो भने छम्म छम्म नाचिदिनुहुन्छ। सो वाट अ सिम्पल। भगवान भनेपछि त अहङ्कार घमण्ड लिएर बस्नुपर्ने हो नि हाम्रो कन्सेप्ट अनुसार त। नो, हैन, उहाँ हर कुरामा 100%, 100। कृष्ण भगवान कुनै त्यस्तो गुण तपाईँ बताउनुहोस्, कुनै त्यस्तो भनिन्छ नि 64 कला, कुनै कला यस्तो बताउनुहोस् जसमा कृष्ण 99 हुनुहुन्छ, होइन 100/100 हुनुहुन्छ। यो गड हो कि? दिस इज गड। गड मिन्स पर्फेक्ट इन एभ्रिथिङ, 100/100। ब्युटीमा 100/100, जसको सौन्दर्यले हैन करोडौँ कन्दर्भ कोटि कमनीय विशेष शोभा, करोडौँ कामदेवहरूको सौन्दर्यलाई पनि पराजित गरे। कामदेवहरू भुतुक्के भएर वृन्दावनमा हैन भुतुक्के भएर प्यारालाइज भएर बसेका थिए कृष्णको दर्शन गरेर। हेर्नुहोस्, सच अ ब्युटिफुल। सो दिस इज गड। कृष्ण इज सुप्रिम गड, नट ओन्ली गड, सुप्रिम गड। सो वी हेभ टु अन्डरस्ट्यान्ड गड इन दिस वे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।